तपाईहरुले सुन्नु भयो नि हैन चिया सम्बन्धी हामीले काम गरेको 2021 देखि हो सुप्रीम कोर्टको केस गरेर जस्तै साप्रे कमिटी ल्याएपछि हामीले यो दिशामा दिनरात एक गरेर काम गरिरहेका छौ हो कि हाम्रो उद्देश्य हो हाम्रो चिया श्रमिकहरुको अधिकार हो कि उहाँहरुलाई जुन पाउने मिनिमम वेजेस उहाँहरुले पाउने पीएफ उहाँहरुले पाउने ग्रेच्युटी उहाँहरुले पाउने फ्रेन्ज बेनिफिट अहिले फेरि पर्जापट्टाकै कुरा आयो पर्जापट्टामा जुन 1 अगस्तको जुन नोटिफिकेसन छ त्यो नोटिफिकेसनमा पश्चिम बंगाल सरकारले 5 डेसिमल जमिन दिने भन्ने कुरा छ अनि त्यही नोटिफिकेसनलाई फेरि हिजो अस्ति नोभेम्बर महिनाको कति 12 कि 13 तारिक हैन यहाँ त्यो नोभेम्बर महिनामा फेरि सर्वे रोकेर पनि फेरि रिज्युम गर्यो त्यसको विरोधमा जबसम्म हामीले पश्चिम बंगाल सरकारले हाम्रो मान्छेहरुको जति पनि जमिनहरु उहाँहरुको पोजिसनमा छ त्यो जमिनको पर्जापट्टा दिन्छु नभनेसम्म सर्वे गर्न नदिने हामीहरु ट्रेड युनियनहरु जस्तो कसैको लय लयमा लागेर सर्वे गर्न दिने पक्षमा छैनौ हामी र हाम्रो उद्देश्य हो हाम्रो मान्छेको जति पनि जमिन अधीनस्थ छ किनभने यो चिया उद्योगमा हाम्रो मान्छे 1836 देखि लागेको 1855 56 साल देखि यहाँ कमर्सियल टी भएको व्यापार वाणिज्य सुरु भएको संसारको सबैभन्दा बेस्ट टी अघि डाक्टर योञ्जनले भन्नु हुँदै च्याम्पियन अफ द टी अघि त्यस्तो ठाउँको मान्छेहरू करोडौँ रुपियाँमा हाम्रो चियाको बिक्री हुन्छ तर हाम्रो मान्छेले पर्जापट्टा चाहिँ 5 डेसिमलमा अघि यसको विरोध र जिटीएले जुन पहल गरेको छ 5 डेसिमल थाप्नुपर्छ भन्ने सबै सर्वे गर्नु दिनुपर्छ भन्ने त्यसको पनि विरोधमा हामी जनतामा जनजागरण गर्न जनतालाई सचेत बनाउन यसरी वर्कसपहरू सेमिनारहरू मिटिङहरू गर्दै जानेछौँ हो कि हाम्रो उद्देश्य जनता सचेत हुनुपर्छ टी गार्डनको मान्छेले आफ्नो अधिकार पाउनुपर्छ जमिनको अधिकार पाउनुपर्छ भन्ने किनभने पश्चिम बङ्गाल सरकारको जुन नीति छ टी टुरिज्म नीति अघि त्यो 2019 जुन नीति छ यसले चिया श्रमिकहरूको अब दैनिक परिस्थितिमा उहाँहरूको दैनिक अवस्था व्यवस्थामा कुनै सहयोग भएको हामीले देखेनौँ त्यसको इक्जाम्पल हो तलको मेफेयर होटल न्यू चाम्टाको जुन न्यू चाम्टामा अब चियाबारी फाडेर होटल बनाए त्यो होटलमा त्यहाँको न्यू चाम्टाको वर्कर्सहरूले काम पाएको 5% पनि देखेको छैन सबै बाहिरबाट उडिसाबाट अरू ठाउँबाट ल्याएर त्यहाँ म्यानेजमेन्टमा त्यहाँको स्टाफहरूमा त्यहाँको कुकमा त्यहाँको वेटरमा लगाएको हामीले देख्यौँ र अहिले जुन अरू ठाउँमा पनि चिया मासेर चाहिँ त्यहाँ होटल बनाउने रिजोर्ट बनाउने जुन पश्चिम बङ्गाल सरकारको नीति छ त्यसको पनि हाम्रो विरोध त्यसकारण हामी भन्छौँ जनताको इच्छा विरोधमा सरकारले केही पनि गर्न सक्दैन विशेष अफ द पिपल इज भेरी इम्पोर्टेन्ट जनताको चाहना भयो भने हाम्रो जनता एक भयो भने टी गार्डनको मान्छे एक भयो भने उनीहरूले जति जति पनि जमिन ओगटेर राखेको छ कुच्चो रोपेको छ अदुवा रोपेको छ सुन्तला रोपेको छ इस्कुस रोपेको छ सुँगुरको खोर बनाएको छ बाख्राको खोर बनाएको छ गाईको गोठ बनाएको छ त्यो सबै जमिनहरू हाम्रो जनताको पक्षमा हामी गराउने पहलमा लागेको छौँ तर तपाईँहरू एक हुनुपर्छ तपाईँहरूमा एकता हुनुपर्छ तपाईँहरूमा कटिबद्धता हुनुपर्छ तपाईँहरूमा कमिटमेन्ट हुनुपर्छ यसको लागि हामीले भनेका छौँ पञ्चायत लेभलबाट ग्राम पञ्चायत लेभलबाट हाम्रो जति पनि मान्छेहरू पञ्चायतको सदस्यहरूले पहल गरेर पञ्चायतको प्रधानहरूले पहल गरेर रेजुलेसन लिएर त्यो रेजुलेसन कपीहरू चाहिँ थ्रु भिडियो थ्रु एसडिओ थ्रु डिस्ट्रिक्ट म्याजिस्ट्रेट यो पहल चाहिँ पश्चिम बङ्गाल सरकार मार्फत पुर्याउनुपर्छ भन्ने हाम्रो कुरा हो त्यसरी नै पञ्चायत समितिले पनि पञ्चायत समिति लेभलमा जति पनि हाम्रो मान्छेको अधीनस्थ जमिनहरू छ त्यो सबै जमिनको पर्जापट्टा दिनुपर्छ भन्ने पहल गरेर रेजुलेसन लिएर त्यो रेजुलेसन तपाईँको जिल्लापाललाई त्यो रेजुलेसन पश्चिम बङ्गाल सरकार कहाँ पुर्याउनुपर्छ भन्ने हाम्रो आह्वान छ तर यो 5 डिसेम्बरको जुन पट्टा लिएर यहाँनिर पाहाडमा धेरै चौतर्फी नै विरोध भाष भयो तर अहिले आएर जुन फेरि नोटिफिकेसन बङ्गाल सरकारले जुन नोटिफिकेसन जारी गरेको छ त्यसमा चाहिँ जति दखलमा रहेका जमिनहरूको चाहिँ सर्वे गर्ने भन्ने छ तर त्यसमा यहाँनिर धेरै ट्रेड युनियनहरूले सहमति जताइरहेको छ नि त्यसमा अब ट्रेड युनियनले पायो होला होइन कसैले गम्बुटको सप्लाई पायो होला कसैले कोइलाको पायो होला कसैले छाताको पायो होला पाएपछि त फेरि बिक्री भइहाल्छ नि त हाम्रो त यहाँ कहाँ चाहिँ लेखेको छ 5 डेसिमलदेखि बेसी चाहिँ दिन्छु भनेर कहाँ लेखेको छ यहाँ नोटिफिकेसन छ नोटिफिकेसन यो हो त्यही नोटिफिकेसनलाई कोट गरेर यहाँ बुझाएको छ र हाम्रो ट्रेड युनियनकोहरूले चाहिँ कसरी चाहिँ त्यो सर्वे गर्नु दिन्छु भनेर सहमति जनाए
यो सहमति जनाएर सर्वे गरेर चाहिँ 5 डेसिमलदेखि माथि भनेर यहाँ कहाँ लेखेछ ट्रेड युनियन गर्नेले बताउस जनतालाई भ्रममा पार्दैछ यहाँको ट्रेड युनियन ठिक नभएर त हामीले जस्टिस साप्रे कमिटी ल्याउनु परेको ट्रेड युनियन ठिक नभएर त हामी सुप्रिम कोर्ट जानु परेको ट्रेड युनियन ठिक नभएर त हामी अगाडि आउनु परेको ट्रेड युनियन ठिक भएको भए यिनीहरूले राम्रो काम गरेको भए हामी त हाम्रो प्रोफेसन गर्छौँ हामी अरू कामहरू गर्छौँ हो कि हामी जनतामा अरू क्षेत्रबाट जनतासँग छौँ हामी गर्ने थिएनौँ नि उनीहरूले ठिक नगर्दा त एक कप चिया खायो मिठो बोल्यो बिक्री भइहाल्छ होइन स्पाइनलेस भन्नु न 12% तपाईँको बोनस हुन्छ भन्दा छोडेर गएको यिनीहरूले हामी रातभरि बसेर हामी भोलिदेखि आन्दोलन गर्छौँ भन्दा राति 19% डिक्लेरेसन हुँदा हामी चुप्प लगाएर बस्यौँ 1% हो कि अब फेरि अर्को पालिदेखि अलिक जोडले गर्नुपर्छ भन्दा हाम्रो आन्दोलनको कारणले गर्दा बोनसमा पनि 19% भएको भन्नुहोस् त यो ट्रेड युनियन गर्नेहरूले यस्तै त्यो स्पाइनलेस हाड बिनाको के हो ढाडमा त्यो हाड नभएकोहरू ट्रेड युनियनमा हुँदा चाहिँ यो गति हुन्छ र हामीलाई इमान्दार मान्छेहरू चाहिन्छ साँचो कुरा बुझ्ने मान्छेहरू चाहिन्छ आज हाम्रो डक्टर योञ्जनहरू एउटा विज्ञ व्यक्ति टी क्षेत्रमा चिया उद्योगमा थुप्रैलाई पिएचडी गराएको मान्छे हो कि अब 85-86 इयर्समा पनि हाम्रो लागि सोच्ने मान्छे अगाडि निस्केर गर्नुभएको छ हो कि हामीलाई त्यस्तो मान्छे चाहिन्छ र हामी भन्छौँ चियाबारीको दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू एक हुनुपर्छ र मेरो इम्पोर्टेन्ट कुरा त्यही हो स्टार्ट पासिङ रेजुलेसन पञ्चायत लेभलबाट ग्राम सभाबाट रेजुलेसन पास गर्नुहोस् ग्राम पञ्चायतमा रेजुलेसन पास गर्नुहोस् पञ्चायत समितिमा रेजुलेसन पास गर्नुहोस् ताकि चियाबारीमा काम गर्ने मजदुरहरूले जति जति जमिन उनीहरूको अधीनस्थ छ पुस्तौँदेखि 100 वर्षदेखि बाजेले बराजुले उसको बाउले छोराले नातिले अहिले गरिरहेको छ त्यो रेजुलेसन सबै जमिन हाम्रो अधीनस्थमा भएको दिनुपर्छ भन्ने रेजुलेसन गर्नुहोस् द्याट विल बी द माइल स्टोन फर दिस पर्जापट्टा यो अहिले जुन चाहिँ बङ्गाल सरकारबाट नोटिफिकेसन जारी गरेर जुन सर्वे चलिरहेछ यसमा चाहिँ तपाईँको चाहिँ चिया सुरक्षा समितिको विरोध छ वी डोन्ट वन्ट यो के छ पश्चिम बङ्गाल सरकारको एउटा अब षड्यन्त्र छ उनीहरूले ल्यान्ड ब्याङ्क बनाएर अर्को फेरि कुनै के पोलिसी निकाल्छ पोलिसी निकालेर अर्को मान्छेलाई फेरि जमिन दिन्छ अहिले 150 एकरसम्म दिँदैछ 150 एकरसम्म होटल बनाउनु दिँदैछ अब अर्को ल्यान्ड ब्याङ्क बनाउँछ अब 1000 एकर जमिन छ आज टी खेती त कति 400 एकरमा हुँदैछ 600 एकर हाम्रो मान्छेमा अधीनस्थ छ कोही उयो गरिरहेको छ त्यो जमिन यिनीहरूको मान्छे कमाउ रहेछ तिमीहरूको त 5 डेसिमल मात्रै हो भन्छ तिम्रो पट्टा त 5 डेसिमल छ यहाँदेखि उता यो हाम्रो जमिन हो यो फर्किनुपर्छ भन्छ त्यो लगेर फेरि अलाइट बिजनेसमा फेरि हाल्छ यो चाहिँ श्रमिक सुरक्षा समितिले चाहिँ यो जुन चाहिँ मिनिमम वेजेसहरूमाथि चाहिँ कसरी काम हामीले सुप्रिम कोर्टमा केस गरेकै यही कारणहरूले हो सुप्रिम कोर्टको जस्टिस साप्रे कमिटीले पश्चिम बङ्गाल सरकारलाई 2014 के पल छ आज के भएको छ भनेर सोद्धाखेरि हतार हतार 32 रुपियाँ बढाए 222 रुपियाँ भयो फेरि सोद्धाखेरि 250 रुपियाँ भएको छ 176 रुपियाँदेखि 250 बनाउने पनि चिया सुरक्षा समिति हो थ्रु जस्टिस साप्रे कमिटी पछि यो चाहिँ श्रमिकहरूकै अलिकति सन्दर्भ विशेष यो चाहिँ श्रमिकहरूले जब जब बोनसको समय आउँछ त्यति बेला चाहिँ एउटा घोडा टेक्नुपर्ने धरनामा जानुपर्ने विरोध जनाउनुपर्ने समस्या हर समय यो उब्जिरहन्छ नि हजुर यो माथि चाहिँ तपाईँहरूको सङ्गठनले चाहिँ कसरी काम गरिरहेको अब मैले अघि भने त अन्त होइन ट्रेड युनियन त 12% पाउँछ भन्दा निस्केर गएको नि त हामी रातभरि बसेर हामीले हडताल गर्छौँ भोलिदेखि भन्दाखेरि राति 19% भयो हामी यसरी नै गर्छौँ हामी धोका दिनेवाला छैनौँ हामीले चियाबारीको श्रमिकको 1 पैसा उठाएको छ न हाम्रो मेम्बरसिपको पैसा दिनुपर्छ न हामीलाई गाडी भाडा दिनुपर्छ न हामीलाई भात खुवाउनुपर्छ न हामीलाई उनीहरूको जस्तो ट्रेड युनियनको पैसा काटेर दियो केही पनि पर्दैन हामीले जे जानेको छौँ हाम्रोमा जे ल्याकत छ त्योद्वारा हाम्रो ज्ञानद्वारा कानुनद्वारा हामीले सहयोग गर्दैछौँ अनि यो सहयोग लगातार निरन्तर अघि लाग्छ पूजाकै समयमा मात्रै यो आवाजहरू उठिबस्छ नि यो अगुवाईबाट चाहिँ यसको समस्याको समाधानहरू केही योपालिदेखि यो तपाईँको आउने सालदेखि सुरु भइहाल्छ नयाँ प्लकिङको अगाडि नै यसमा डिसाइड हुन्छ हामी यसमा पहल गर्छौँ
Terus hari ini trade union mari paksa atau bos itu samjota biasaiko. Aku saat ini yuk jun 20% bonusku sama sih aau deh na bani. Rupanya bandai puni. Potak-potak ini sama sih. Tes tau udah, mau ini bani tuh spineless. Ek kop cak waya sorbe mana tuh trade union. Tes tau trade union sandaji yoga tiun sa. Apa tes tau ini wala sih na. Januari mau ini dia suruun sa. Aami pilih bonusku decide garso. Aami pilih chata doko ko paisa ko decide garso. Aami pilih उनीहरुको सहुलियतको डिसाइड गर्छौ तब मात्र हामी प्रथम टी हैन फर्स्ट प्लग अफ द टी टिप्नु जान्छौ पहिलो चियापत्ती टिप्नु जान्छौ पहिले नै हामी डिसाइड गर्छौ यो पाली देखि चाहिँ त्यस्तो हुने होला र हामी आह्वान गर्छौ चिया श्रमिकहरुलाई तपाईहरु एकतामा बस्नु एकाइमा बस्नुस् हेर्नुस् तपाईहरुले हामीलाई भोटमा दिनु पर्दैन तपाईहरुले हाम्रो पार्टी जोइन गर्नु पर्दैन तर तपाईहरु एक भएर बस्नुस् तपाईहरु एक भएर बस्नु भयो भने जनताको इच्छा विरोधमा कुनै पनि शासकले केही गर्न सक्दैन यो चिया जुन चाहिँ श्रमिकहरुको जुन जमिनको सर्वे चलिरहेछ यो माथि तपाईहरुले के कहिलेबाट के गर्नु हैन बाजुदेखि सुरु भयो त अन्त We have come here to say our opinion. हाम्रो टी सर्वेमाथि चियाबारीको सर्वेमाथि हाम्रो उद्देश्य के छ हाम्रो चाहना के छ हामीले आज भन्दियौ तपाईहरु मार्फत यो जनमानसमा जान्छ फेरि हामी लगातार यो माथि पब्लिक अवेयरनेसमा हामी गार्डन गार्डनमा जान्छौ गार्डन गार्डन हजुर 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 यो सरकारमाथि पनि तपाईहरुले यो विशेष सन्दर्भमा दबाउ दिने के छ हामीले पश्चिम बंगाल सरकारको गभर्नरसँग भेट्ने चेष्टा मिलाइराको थियौ अस्ति दशैंको छेकमा हामीलाई अपॉइंटमेन्ट दिनुभएको थियो 25 अक्टोबरमा तर 25 अक्टोबरमै हुँदाखेरि अब भोलिपल्ट टीका अब टीकाको दिनै त अब हाम्रो मेजोरिटी अफ द मान्छे त सबै अब हिन्दू धर्म मान्ने छ दशैं मान्ने छ अब हाम्रो जातिको पर्व हो त्यसले गर्दा हामी जान सकेनौ र अहिले पनि हामीले पहल गरेको छौ कुनै टाइम हामीले अपॉइंटमेन्ट पायौ भने हामी कलकत्ता गएर यो माथि अब वार्तालाप गर्ने छौ गभर्नरसँग साहबसँग र अरु ओदाको व्यक्तिहरु जस्तो लेबर कमिश्नर हुनुहुन्छ लेबर सेक्रेटरी हुनुहुन्छ भज पनि पश्चिम बंगाल सरकारको लेबर मिनिस्टरसँग मलाई घटकसँगमै हामी यो दिशामा हामी बात गर्ने छौ यहाँको ट्रेड युनियनहरुलाई पनि तपाईहरुले यो सन्दर्भ विषयमा बोलाएर यो तर्क गर्ने त्यस्तो चर्चा गर्ने के त्यस्तो यहाँको ट्रेड युनियन त यति साह्रो थोत्रे छ कि भाइ जस्टिस साप्रे कमिटी दार्जिलिङ आउँदा सबै ट्रेड युनियनलाई बोलाको सबैलाई बोलाको सबैलाई बोलाको चिठी काटेर बोलाको अब उनीहरुले त हाम्रो चियामा त यस्तो शोषण छ हाम्रो चियामा त हाजिरा यस्तो छ हाम्रो चियामा त 19 दिनको हाजिरा दिएको छैन हाम्रोमा त फ्रेन्च बेनिफिट दिएको छैन भनेर बताउनु पर्ने हो नि त एउटाले आएर भन्यो म आवर ममता ब्यानर्जी इज डुइङ दिस भन्यो हो अर्कोले भने कोनी के भने जस्टिस साप्रेलले डोन्ट गिभ योर लेक्चर आउट हियर यु वर्क फर द पब्लिक भन्यो भोलिपल्टदेखि आउनै छोड्यो मिटिङमा आएर साँचो कुरा राख्न सकेन अब उनीहरूले भन्यो सम्झ्यो होला वन्दना राई र प्रताप खातिर ल्याएको हामी नजाउँ भन्यो होला हो किनभने उनीहरू म्यानेजमेन्टसँग उनीहरू के भन्छन् त्यो के अरे सँगै भाइ सँगै भाइ हुँदाखेरि चाहिँ बोल्नु सक्दैन नि त म्यानेजमेन्टकै गाडी भाडामा आउँछ म्यानेजमेन्टकैमा सँगै फेरि भात खान्छ म्यानेजमेन्टले गाडीको अब मैले देखेको है यो टीकै कुरा गर्दाखेरि कालिम्पोङको एउटा घटना भयो त्यो तपाईँको के अरे फागुटी स्टेटको एकजना लेडीलाई अब त्यहाँबाट कमानबाट निकाला बास गर्यो उसले घर बनायो भने कालिम्पोङ लेबर डिपार्टमेन्टमा मिटिङ भयो मिटिङ भएर अब हाम्रो इन्टरभेन्सनमा त्यो लेडीले घर बनाउनु पाउने भयो बनाए पाली पाइसकेपछि चाहिँ म्यानेजमेन्टको मान्छे पनि आएको थियो के भन्यो भन्नुहोस् त अब बडा साहबले खानासाना राम्रो होटल लगेर खुवाउनु पऱ्यो गाडी भाडा दिनुपर्छ है भनेर भन्यो अब बडा साहबकै गाडी भाडामा बडा साहबकै खानापानामा आयो भने बडा साहबको विरोधमा कसरी बोल्न सक्छ होइन र त्यसको लागि त नुन खानु हुँदैन नुन खानु भन्छ नि नुन चाहिँ म्यानेजमेन्टको पक्षको खायो भने चाहिँ श्रमिकको हितमा काम गर्न सक्दैन अनि गम्बुटको सप्लाई छाताको सप्लाई डोकोको सप्लाई दाउराको सप्लाई सम्झ्यो भने चाहिँ यु क्यानट वर्क फर द वर्कर्स वेलफेयर अफ द वर्कर्स यहाँनिर अलिकति स्पेसमा अलिकति सुन्नुमा आयो जुन चाहिँ यो कोभिड रिलिफ फन्ड जुन चाहिँ यो पूजा बोनसमा बाँडियो नि है 20% त्यो जुन गर्ने बाँडिएको समयमा जुन बाँडिएको थियो यसलाई चाहिँ हाइकोर्टसम्म लाने भन्ने पनि अलिकति सुन्नुमा आयो यो माथि अब हाम्रो वर्कर्सहरूले थुप्रैले कोभिड रिलिफ फन्ड भन्ने पैसा दिएको छ हामीसँग चन्दाको रिसिट छ हो अब हामीले त हाम्रै मान्छे हो लाज हुन्छ भनेर नगरेको थानामा गएर कम्प्लेन भयो भने 420 केस हुन्छ 420 केस हुन्छ अनि उसले रिलिफ फन्ड उठाएको के को लागि कोभिडको लागि होइन
नकी पूजा बोनसमा यो लेमन ग्रास भन्नेले छोडेर जान्छ त्यहाँ चाहिँ मैले तिर्नु पर्छ भनेर उठाको हो के न भन्नुस् त आज यो 11 10 वटा टी गार्डन लकआउट भएको पनि घोषणा छैन लकआउट हुन्थ्यो भने गभर्नमेन्टले इनिसिएटिभ लिन्थ्यो उनीहरूलाई राशन दिन्थ्यो होइन महिनाको मतलब इन्सेन्टिभ दिन्थ्यो 1000 रुपैयाँ होइन के अरे भाइ कहाँ छ हाम्रो समन कहाँ छ 1000 रुपैयाँ 1500 रुपैयाँ सहुलियत दिन्थ्यो लकआउट घोषणा भएको भए लकआउट घोषणा भएको छ हो लकआउट घोषणा नभएपछि एडमिनिस्ट्रेसनले पनि सरकारले पनि केही गरेको छैन अनि सरकार चियामाथि पश्चिम बङ्गाल सरकार यति साह्रो निराश छ मतलब अब देयर एक्टिभिटी सो डिसअपोइन्टिङ दे आर लेस कन्सर्न अबाउट द प्रोग्रेस प्रगति अफ चिया चियाको उद्योगको विकासको लागि चियाको उद्योगको उन्नतिको लागि सरकारको जुन पहल छ त्यो निराशाजनक छ दे आर अनकन्सर्न हो यहाँ जेसुकै गरोस् त्यो उयो ट्रेडर्स आउँछ आज आयो यहाँ के छ मेन प्रब्लम चाहिँ के छ लिज लियो मानिलिनुहोस् ह्याप्पी भ्याली कमानको एक्स कम्पनीले लिज लियो 1200 एकर जमिन छ 1500 एकर जमिन छ लिज लियो त्यो लिज लिएपछि के गर्छ एउटा ब्याङ्कमा जान्छ युको ब्याङ्कमा गयो अलाहाबाद ब्याङ्कमा गयो युनियन ब्याङ्कमा गयो स्टेट ब्याङ्कमा कहाँ गयो 400-500 करोड पैसा निकाल्यो मर्गेज लोन लिज पाउँछ 30 वर्षको लागि लिज पाउँछ 49 इयर्सको लागि 99 वर्षको लागि लिज पाइसकेपछि अब आमामा यो त 99 वर्षको छ लिज दिइहालौँ भनेर के अरे मर्गेज दिइहालौँ भनेर ब्याङ्कले पनि 300-400 करोड दिन्छ त्यो 300-400 करोड लगेर चाहिँ के गर्छ कलकत्तामा दिल्लीमा बम्बईमा अर्कै फ्याक्ट्रीमा लाउँछ जुत्ता बनाउने फ्याक्ट्रीमा लाउँछ कि लाबरको फ्याक्ट्रीमा लाउँछ कि त्यो तपाईँको प्रेसर कुकर बनाउने फ्याक्ट्रीमा लाउँछ त्यता लगाउँछ चियासँग कुनै सम्बन्धै छैन अनि यहाँ चिया उद्योगसँग मतलबै छैन एउटा म्यानेजर राखिदिन्छ कहाँको मुस्कन्डे त्यसले दल्छ होइन पछि उताबाट पैसा पठाउनु छोड्छ यहाँबाट अब टीको त फेरि अब त्यो म्यानेजमेन्टकोमै आउँदैन त्यो टीको पैसा त त्यही मालिककैमा जान्छ इङ्ल्यान्डमा बेचेको चिया दिल्लीमा बेचेको चिया फ्रान्समा बेचेको चियाको पैसा त अब डाइरेक्ट यहाँ दार्जिलिङको त डाइरेक्ट हुन्छ नि त अनलाइन हुन्छ अहिले दार्जिलिङको ह्याप्पी भ्यालीको चिया तपाईँको थर्बुको चिया मकै बारीको चिया इङ्ल्यान्डको मान्छेहरूले क्विन्टलको क्विन्टल किन्छ अब मतलब व्यापारीहरूले त्यसको त थाहा पनि पाउँदैन म्यानेजमेन्टको त्यो म्यानेजरले के थाहा पाउँछ हाम्रो चिया चाहिँ यसरी यतिको चाहिँ करोडको चाहिँ इङ्ल्यान्डमा बिक्री भयो भनेर यति करोडको चाहिँ निदरल्यान्डमा बिक्री भयो यति यति करोड चाहिँ इटलीमा बिक्री भयो भनेर थाहा पनि पाउँदैन अनि त्यही यहीँ चलाएर चाहिँ यहाँ कम्ती त्यो जो लोकल मार्केटमा बिक्री हुन्छ कलकत्ता अक्सनमा बिक्री हुन्छ त्यसको पैसाले चलाउनु खोज्छ त्यति बेला चाहिँ तस नस भइसकेको हुन्छ जुन पैसा ब्याङ्कबाट निकालेको हुन्छ उसको अर्को राम्रो फ्याक्ट्री चलिरहेको हुन्छ र यहाँ चाहिँ ट्रेडर पाराले यो टी गार्डनको लिज होल्डरहरूले चलाउँदाखेरि चाहिँ टीको चाहिँ यो गति भएको र यो सबै हुनुमा चाहिँ त्यो टीको म्यानेजमेन्ट मात्रै पनि दोषी छैन पश्चिम बङ्गाल सरकार मात्रै पनि दोषी छैन तपाईँ हामी पनि दोषी छौँ यहाँको लोकल राजनैतिक सत्तामा भएको व्यक्तिहरू पनि दोषी छ अब त्यो 10 वटा गार्डनको मान्छेलाई कोभिड फन्ड दिनुको सट्टा चाहिँ त्यो 10 वटा गार्डनको पैसा नदी भाग्नेमाथि त एक्सन गर्नुपर्ने हो नि त जिटिएले गर्नुपर्ने थिएन हि कुड हेभ टेकन इनिसिएटिभको फाइल द केस अगेन्स्ट देम उसको प्रपर्टीलाई अक्सन गरे उसको प्रपर्टीलाई एट्याच गरेर केस गरेर पहल गरेर फास्ट ट्र्याकमा हालेर त्यो बेचेर यहाँको मान्छेको बोनस पैसा दिनुपर्ने उनीहरूको ड्युज दिनुपर्ने त्यस्तो केही पनि छैन किनभने उनीहरू पनि स्वाङ्गे भाइ छ त्यस कारणले गर्दा यो व्यक्तिहरूबाट चाहिँ चिया उद्योगको चाहिँ 0.01% पनि आशा नगर्दा हुन्छ दिस पिपल आर लिस्ट कन्सर्न यहाँको ट्रेड युनियनबाट 0% पनि आशा नगर्दा हुन्छ उनीहरूलाई केही मतलब नबुझिदियो अब हामी त सर्वे मान्छौँ भन्दैछ यो सर्वे मानेर चाहिँ तपाईँलाई दिन्छु भनेको छ त सबै जमिन चाहिँ लु धनबहादुरको चाहिँ 2 एकर जमिन रहेछ अन्त पश्चिम बङ्गाल सरकारले 5 डेसिमल मात्र दियो भने चाहिँ 1 एकर 95 डेसिमल चाहिँ सरकारले लान्छ ल्यान्ड ब्याङ्कमा हाल्छ भन्यो भने चाहिँ के गर्छ यो ट्रेड युनियनहरू होइन र त्यस्तो चाहिँ गतिहरू चाहिँ